मैले जुन कुल देवता मानेको हुन्छु मेरो परम्परामा मेरो श्रीमतीले चाहिँ अर्को कुल देवता मान्न पाउँदिन मष्ट भनेर जुन अहिले धर्म भनेर व्याख्या गरिएको छ धर्म भनेको समग्रतालाई लिइन्छ हाम्रो चाहिँ चाहना के भने हिन्दू जागरण नेपालको विशेष रूपले चाहना सरकारसँग अनुरोध पनि हो यो बेकारै यो बखेडा किन गर्न खोजिएको यो धर्मको महल जनगणनामा नराखे नै हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ वास्तविक माग हो इसाईमा पनि जनजातिहरू छन् इसाईमा ब्राह्मण क्षेत्रीहरू पनि गएका छन् अब उनीहरूले चाहिँ जातको ब्राह्मण भनेर लेखाउने कि नलेखाउने यो मष्ट भन्ने कुनै धर्म नै विश्व संसारमा नै छैन नेपालमा यो नयाँ प्रकट गर्नु आज मष्ट प्रकट होला भोलि अष्ट प्रकट होला पर्सि अरिष्ट प्रकट होला निकोसी अनिष्ट प्रकट होला यी सबैलाई मान्यता दिनुपर्ने कुनै आवश्यकता छैन यो मष्ट भनेको देवता नै हुन् यसलाई मष्टको लागि हाम्रो कुलदेवताका विभिन्न नामहरू हुन्छन् अब कोही स्थानीय देवी देवताहरू हुन्छन् कसैले बरम देवता भनेर पनि बोलाइरहेका हुन्छन् अब कोही देउराली थानी यी आदि आदि सबैका अलग अलग प्रकारका नै कुलदेवताहरू हुन्छन् ती कुलदेवताहरू भनेको चाहिँ हाम्रो कुलदेवताको तात्पर्य आफ्नो कुल खानदानमा परापूर्व कालदेखि चलेर आएको जुन मुख्य देवताको उपासनाको एउटा पद्धतिलाई हामीले कुल पूजा पनि भन्ने गर्दछौँ देवताको आराधना पनि गर्ने गर्दछौँ जुन कुलको हामीले घरमा स्थापना गरेका हुन्छौँ फेरि सबैको घरमा पनि स्थापना गर्दैनन् दाजुभाइहरूको मध्येमा कसैको घरमा लगेर ती मध्येमा कुसको घरमा चाहिँ मुख्य राख्ने हो भनेर त्यो सरसल्लाह भएर पनि गर्छन् कसैले घर गर घरमै पनि छुट्टै पूजा पनि गर्दछन् यो कुल परम्पराको एउटा कुल देवता हो अर्को हुन्छ इष्टदेवता इष्ट नै आफूलाई भगवान्को जुन स्वरूप मन पर्दछ भगवान्को देवताको अब भगवान्का विभिन्न विभूतिहरूको विभिन्न स्वरूपहरू पर्दछ त्यो मन पर्ने इष्ट माने मन परेको आफूलाई जुन स्वरूपमा कसैलाई शिव मन शिव तत्त्व मनपर्दछ कसैलाई लागि भयो कोही कृष्ण कोही देवी होइन कोही विष्णु कोही सूर्य नारायण गणेश यी कोही भैरव होइन यी सबै विभिन्न उपासना पद्धतिहरू छन् छुट्टा छुट्टै तरिकाले नै आराधना गर्दछन् त्यो चाहिँ के हो भने इष्ट देवता इष्ट देवता भने आफूले मानेर आफ्नो अनुसारले इष्ट देवता जस्तो म भगवान् श्रीकृष्णलाई देवताको रूपमा मानिरहेको छु भने मेरो छोरोले फेरि कृष्ण भगवानलाई नै इष्ट देवताको रूपमा नमान्न सक्छ मेरो श्रीमतीले श्री रामलाई इष्ट देवताको रूपमा मान्न सक्छिन् अथवा स्वस्थानी देवी देवी देवताहरू अरूहरू पनि आदि आदि मान्न सकिन्छ त्यसमा चाहिँ यसमा कुनै आग्रह भएन व्यक्तिको इष्ट तर यति हुँदाहुँदै पनि मैले श्री कृष्णलाई इष्ट देवता माने भने मेरो श्रीमतीले चाहिँ श्रीरामलाई देवता मान्न सक्छिन् त्यसमा फरक पर्दैन तर कुल देवता भनेर जुन हाम्रो खानदानमा चलेर आएको छ परापूर्वकालदेखि मैले जुन कुल देवता मानेको हुन्छु मेरो परम्परामा मेरो श्रीमतीले चाहिँ अर्को कुल देवता मान्न पाउँदिनँ मेरो सन्तानले पनि अर्को कुल देवता मान्न पाउँदैन र मान्नु पनि हुँदैन यो भनेको कुल धर्म हो यो कुल परम्परागत धर्म हो यही अन्तर्गत नै मष्टो पनि एउटा देवता हुन् ती देवताका उपासनाका विभिन्न पद्धतिहरू छन् ती सबैको विषयमा त अब सम्बन्धित जो यसको जो विशिष्ट विज्ञ छन् उहाँहरूलाई नै थाहा होला तर हामीले जानेको कुराहरू के छ भनेदेखि मष्ट भनेर जुन अहिले धर्म भनेर व्याख्या गरिएको छ धर्म भनेको समग्रतालाई लिइन्छ धर्म भनेको समग्रतालाई लिइन्छ कुलदेवताको समग्रता हुँदैन कुलदेवता भनेको एउटा कुल खानदानमा चलेर आएको परम्परागत पूजा र उपासना पद्धति हो त्यो चाहिँ कुल छो त्यसले छोड्नु मिल्दैन तर अरूले अरूको अरूले मानेर आएका कुलदेवतालाई चाहिँ म मान्छु भनेर पनि भन्न मिल्दैन तर इष्टदेवतालाई फेरबदल गरे जस्तै यसलाई फेरबदल गरेर नमिल्ने भएको कारणले गर्दा यो कुलदेवताको उपासनाको एउटा परम्परा हो तर यो उपासनाको परम्परालाई चाहिँ उपासनालाई धर्म भन्नु आ, मतलब नातिलाई चाहिँ हजुरबा भन्नु भन्ने जस्तै नै कुरा भयो यो एउटा अङ्ग सना, हो सनातन धर्मको अङ्ग हो र अहिले जुन व्याख्या गरिरहेका छन् मष्ट धर्म भनेको चाहिँ सना मष्ट भनेको एउटा धर्म हो र यो चाहिँ सनातनभित्र पर्दैन खालका पनि व्याख्या गरिरहेका छन् यो गर्नुको मुख्य कारण के हो भने आगामी जनगणनामा चाहिँ यो मष्टको रूपमा चाहिँ एउटा छुट्टै व्याख्या होस् र तिनीहरूका समुदायकोलाई पनि सरकारले मान्यता दियोस् भनेर भनेको छ तर म च्यालेन्जको साथमा भन्न स सा, सक्दछु कि मष्टबाट यदि सनातन शब्दलाई मष्टबाट ओम शब्दलाई मष्टबाट हाम्रा उपासना पद्धतिको परम्परालाई निकालिदिनु हो भने मष्ट अनिष्टको रूपमा परिणत हुन्छ त्यसै कारणले गर्दाखेरि सबैले ध्यान दिनुपर्ने कुरा के भनेदेखि यहाँ मानौँ मष्ट धर्मको रूपमा भनेर व्याख्या गरिरहँदाखेरि मैले पहिले पनि उठाइरहेछु यो विषयको आवाज अब कोही ओम शान्तिमा लागेका छन् कोही कृष्ण प्रणामीमा छन् कोही श्री वैष्णव छन् कोही निम्बार्क वैष्णव हुनुहुन्छ इस्कनमा लागेकाहरूको अलग पद्धति छ यी अलग अलग सबैका उपासना पद्धति छन् अब यिनीहरूको जनसमूहहरू जनघनत्वहरू बढी भयो भनेर अब यो त के अरे कृष्ण प्रणामी धर्म यो ओम शान्ति धर्म अब यो गोत्रको धर्म यो उपमन्यु गोत्रको धर्म भनेर यसरी व्याख्या गर्न मिल्दैन धर्म धर्म भनेर व्याख्या गर्दा धर्मको मुख्य ग्रन्थ हुनुपर्दछ अब खोइ त हामी सनातन धर्मको मुख्य ग्रन्थ के हो वेद नै मानिन्छ अब गीता त्यसको सारांशको रूपमा हामीले गीतालाई मान्दछौँ त मष्ट धर्मको ग्रन्थ के त भन्दा भन्दाखेरि पनि त्यो खास छैन यदि बनाइएको हो भने त्यो कुनै आधिकारिकता मानिदा पनि मानिँदैन विद्वत समाजले त्यसलाई स्वीकार पनि गर्दैन त्यस गर्दा अहिले जुन मष्ट धर्मको रूपमा व्याख्या गरेर सनातनलाई चाहिँ छुट्याउनलाई हिन्दूहरूको सङ्ख्यालाई कम देखाउनको लागि गर्न खोजिरहेछन् कम देखाएर केही पनि नाप्नेवाला छैनन् मेरो ଠୁ ଖୁଲା ଚ୍ୟାଲେଞ୍ଜ ହମ୍ ଦେଖ ଧର୍ମକୁ ଧର୍ମ ଭଳି ଟାଉକୁ ଗଣ ହେଇନ ध धर्म भन्ने कुरा आस्था गर्ने कुरा चाहिँ यो भोटको राजनीति गर्नेवाला व्यक्तिबाट नै यो मष्ट धर्मको बारेमा बढी चर्चामा ल्याएको यो पनि पैसा खनाएर ल्याइएका कुराहरू हुन् यो पैसा कहाँबाट खनाए के खनाए यो त सरकारले अनुसन्धान अलिकति गऱ्यो भनेदेखि पत्ता लाग्न कुनै कठिनाइको कुरो हुँदैन योभन्दा अगाडि पनि तेह्र दिने संस्कारलाई अन्त्येष्ट संस्कारलाई घटाएर पाँच दिनमा ल्याउने पनि विदेशी संस्थाहरू नै त्यसका स्पोन्सरहरू थिए यो नाङ्गिएपछि यिनीहरू सबै पछाडि हटे अहिले तेह्र दिनेलाई घटाएर पाँच दिनमा पुर्याउने भन्ने खालका खासै चर्चा गरेको छु दिने त सुनिँदैन यहाँ नेपालमा त्यस्ता खालका विभिन्न बभण्डरहरू यो सङ्क्रमणकाल जस्तै भइरहेछ भने यो गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र के के तन्त्र भने पनि अहिले सङ्क्रमणकालको जस्तो अवस्था छ जसले जे बोलिदिए पनि हुने जे भन्दा पनि हुने त्यसमा पनि सामाजिक सञ्जाल पढे लेखेको केही हुँदैन गुरुहरूको सङ्गत गराएको छैन संस्कृतको स आउँदैन जे पायो त्यही बोलिरहेका हुन्छन् अब त्यस्तो भद्रगोलीहरूको जमातको बिचमा चाहिँ अब सत्य कुरा प्रचार गर्ने मान्छेहरू कमै हुन्छन् सूर्य एउटै नै हुन्छ सारा संसारलाई प्रकाशित गर्दछ तारा करोडौँ अरबौँ हुन्छन् संसारलाई प्रकाशित गर्न सक्दैन तर तारा, तारा जस्ता व्यक्तित्वहरूले व्यक्तिहरूले चाहिँ कहिलेकाहीँ चाहिँ एउटा विक्षोभ ल्याइदिँदो रहेछन् त्यही समय नै हो अहिले जनगणनाले लिएर यी यी खालका भवण्डारीहरू मचाउन खोजिएको हुन् हाम्रो चाहिँ चाहना के हो भने हिन्दू जागरण नेपालको विशेष रूपले चाहना सरकारसँग अनुरोध पनि हो यो बेकारै यो बखेडा किन गर्न खोजिएको यो धर्मको महल जनगणनामा नराखे नै हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ वास्तविक माग हो धर्म को महल जनगणना में राख के मिनट को लगी ईसाई अल्पसंख्यक भे कि सरकार ने अल्पसंख्यक ईसाई ईसाई ने बढ़ा प्रमोट कर ल हिन्दू बहुसङ्ख्यक भए तिनीहरूले के अरूलाई दबाब दिनको लागि अरूलाई दबाउनको लागि सरकारले अधिकार दिन्छ दिँदैन नि त अनि बरु जात जाति गोत्र थर यी आदि भएका व्यक्तिहरू को को लुप्त भइरहेका छन् जस्ता राउटेहरू एकदम घट्दै गएका गइरहेका गा, गा, छन् अब के मान्छेले राउटे अर्को किनेर ल्याएर सरकारले बनाउन सक्दैन हामीले पनि बनाउन सक्दैनौँ राउटेको एउटा संस्कृति छ एउटा सभ्यता छ अरू अरू पनि यस्ता जात जातिहरू छन् जो लुप्त भइरहेका छन् लिम्बुहरूले आफ्नो भाषै बिर्सिने थालिसकेका छन् ओ भाषा भाषी जात जात जाति जो जो पनि छन् तिनीहरूलाई चाहिँ को चाहिँ कमजोर भएको छ यहाँ त एक सौ पच्चिसवटा भाषा छन् कि एक सौ पच्चिसवटा भाषा उनीहरू वास्तवमा संरक्षित छन् त उनीहरूले भाषाभाषीको संरक्षण गर्न सकेका छन् त छैन नि हो त्यस्ता खालको जनगणना गरेर तिनीहरूको प्रमोट गर्नको लागि सरकारले लगानी लगाउन अवसर मिल्दछ यहाँ त कस्तो भ्रम छरिरहेको छ भने एकातिर धर्मको महल राखेको छ अर्कोतिर अब त्यही धर्म मान्नेवाला एउ अलग अलग धर्म जस्तो इसाईकै कुरा गरौँ इसाईलाई पनि धर्मको रूपमा व्याख्या गरिएको छ मुस्लिमलाई पनि धर्मको रूपमा व्याख्या गरिएको छ तर धर्म भनेको चाहिँ वास्तवमा कोष अनुसार त परापूर्वकालदेखि चलेर आएको सनातन संस्कृति नै धर्म हो र संविधानअनुसारले पनि धर्म हो त्यो संविधानअनुसारले धर्म हुँदाहुँदै तिनीहरूलाई धर्मको संज्ञा दिनु नै बेकार हो पंथ भनेर भन्न सकिन्छ धर्म भनेर भन्न सकिँदैन हो यस्तोमा चाहिँ वास्तविक बुझ्ने कुरा के भनेदेखि इसाईमा पनि जनजातिहरू छन् इसाईमा ब्राह्मण क्षेत्रीहरू पनि गएका छन् अब उनीहरूले चाहिँ जातको ब्राह्मण भनेर लेखाउने कि नलेखाउने उनीहरूलाई त्यो पनि एउटा प्रश्न हो नि त उनीहरू चाहिँ एकातिर जातको ब्राह्मण पनि लेखाउने पनि जातको जनजाति पनि लेखाउने होइन उनीहरूले जनजाति भनेर पनि लेखाउने इसाई भने चाहिँ जात जाति के पनि हुँदैन भनेर उनीहरूले व्याख्या गरिरहेको सिद्धान्तको विपरीत सरकारले किन त्यसरी प्रमोट गर्दछ कि प्रश्न कुरा त्यो हो किन प्रमोट गर्दछ प्रमोट गर्नु कुनै आवश्यकता नै छैन सरकारसँग हाम्रो माग छ जो जो पनि धर्म परिवर्तन गरेर अन्य धर्ममा जान्छन् तिनीहरूको थर र नागरिकता चेन्ज गरियोस् बदलियोस् काम छैन उनीहरूको उनीहरू इसाई हुन् उनीहरूले जात जाति मान्दै मान्दैनन् हामीहरूलाई तिमीहरू बाहुन छेत्री बैश्य शूत्र बनाएर हिन्दूले यस्तो गरे उस्तो गरे भनेर गाली दिइरहेका छन् ठिक छ हामी गाली खान तयार छौँ केही छैन तर तिमी गाली दिनेवाला व्यक्ति यहाँबाट छोडेर गइसकेपछि आफ्नो थर र नाम चाहिँ किन राखिरहनु राख्नै पर्दैन सबै राख न पिटा पिटर राख जिस राख के अरे बाइडन राख के राख्नुपर्नेछ राख हामीलाई के मतलब भएन तर सरकारले पनि तिनीहरूको नागरिकतामा चाहिँ थरहरू चेन्ज गरिदिने अधिकार दिनुपर्दछ उनीहरूलाई भन्ने चाहिँ हाम्रो पनि यो पनि माग हो त्यसो भए भनेदेखि त्यसो भयो भने हामी हिन्दूहरूको जनसङ्ख्या गण गणना गर्दैन गर्नै पर्दैन खेतबारीबाट चाहिँ घाँस उखाली देखि आफै नै जुन हामीले रोपेका छौँ त्यो आफै उम्रेर जान्छ त्यो बढ्दै जान्छ यी घाँसपात झारपातहरूलाई चाहिँ सरकारले पनि हटाइदियोस् हाम्रो माग पनि यही हो र अहिले जनगणनामा इसाईको सङ्ख्या इसाई धर्म नै होइन मुस्लिम धर्म नै होइन पन्थ हो दुई हजार पच्चिस वर्षभन्दा अगाडिको छँदै छैन अनि संविधानको विपरीत संविधानको परिभाषाको विपरीत नै अर्थ कार्य सरकार कसरी गरिरहेको छ म मलाई एकदम आश्चर्य लागेको कुरा हो सरकारले एकातिर के भनेको छ भनेदेखि परिभाषामा परापूर्व परापूर्वकालदेखि चलेर आएको सनातन धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो र भनेर उसले परिभाषा दिइरहेको छ भनेदेखि त्यो धर्मनिरपेक्षताको परिभाषाको विरुद्धमा परापूर्व परापूर्वकालदेखि चलेर आएको भनेको दुई हजार पच्चिस वर्षको अगाडिको इतिहास जसको छ नेपालमा र नेपालमा जसको वास्तविक मौलिक इतिहासले खास भेटिँदैन यहाँका जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भनेर हामी भनिरहेका छौँ हो त्यस्तो ठाउँमा चाहिँ उहाँहरूको कुनै प्रकारको यहाँ इतिहास खास उई उपस्थित तिकडम तिकडम चाहिँ इतिहास ही फेरी पृथ्वीनारायण शाहको पालाभन्दा पनि अगाडिदेखि नै यहाँ धर्म परिवर्तन गराउने खालका इतिहास चाहिँ नेपालमा अवश्यमेव छन् तर यो देशको माटोलाई सुगन्धित बनाउनको लागि चाहिँ अन्यको धर्म हाम्रा धर्म संस्कार र संस्कृतिलाई निमिट्यान्न पार्ने खालका इतिहास चाहिँ नेपालमा क तिनीहरू पनि चार सय पाँच सय वर्ष अगाडिदेखि अवश्यमै होलान् दुई चार सय वर्ष अगाडिदेखि अवश्यमेव त्यो बिगार्ने खालको सभ्यतालाई नष्ट गर्ने खालका इतिहास चाहिँ यिनीहरूको अवश्यमेव छन् तर यो नेपालको माटोलाई उर्वर बनाउनलाई नेपाली माटोको सुगन्ध र संस्कृतिलाई बढाउनको लागि सुगन्धित बनाउनको लागि उनीहरूको तर्फबाट कुनै प्रकारको योगदानहरू खास देखिँदैनन् नदेखिने भएको हुनाले दुई हजार पच्चिस सय वर्षको परम्परा अब जसको चलेको छ तिनीहरूलाई धर्मको संज्ञा दिएर संविधानको विपरीत नै किन त्यसरी जनगणना गरिँदैछ धर्म भनेको सनातन धर्म हो परापूर्व परापूर्वकालदेखि चलिरहेको धर्म संस्कार र संस्कृति नै हो र यो जब एउटै नै धर्म छ भनेदेखि अनि यो धर्म मान्ने कतिवटा छन् भनेर जनगणना गर्नु सरकारले आफूले बनाएको नियम विरुद्ध नै जानु हो भन्ने चाहिँ हाम्रो ठहर हो त्यसै कारणले गर्दा धर्मको मल नराखे हुन्छ धर्मको मल नराखे हुन्छ धर्मको मल राखेर राखे पनि यहाँ फेरि तिकटा मचाइएको रहेछ मेरो कानमा अस्ति पनि मैले जानकारी गराइसकेको छु यी विभिन्न हाम्रा हिन्दूभित्र पनि सम्प्रदायहरू पन्थहरू त छन् नि त यिनीहरू पन्थ सम्प्रदायहरूभित्र पनि तपाईँहरूले आफ्नो नाम राख्नुहोस् त्यसो भने महत्त्व बढ्छ केही हुनेवाला छैन यहाँ संस्था दर्ता गर्यो भने के के न ठुलो क्रान्ति हुन्छ भनेको संस्था दर्ता गराउनुको तात्पर्य के हो त भने सरकारलाई कर बुझाउने हो सरकारले कहिले पनि चासो नराख्ने हो त अहिले पनि तपाईँहरूले छुट्टै नै जुन हिन्दू भनेर जुन जन्मिनु भएको छ हिन्दू भनेर भएको छ सनातन धर्मी भनेर भएको छ त्यसलाई चाहिँ तपाईँले टुक्राएर मेरो यो प्रमोट होस् केही हुनेवाला छैन केही हुनेवाला नै छैन तपाईँको सङ्ख्या बढी देखाएर यहाँ कुनै ठुलो क्रान्ति आउनेवाला पनि छैन अहिले यत्रो एक्कासी प्रतिशत हिन्दू हुँदा हिन्दू हुँदा त हिन्दूहरूका पुजारीलाई गोली हानेर हत्या हुँदाखेरि कसैले चुक्क बोल्न सक्ने छातीमा रौँ छैन र हिम्मत छैन अहिले तपाईँको समूहको सङ्ख्या बढाएर केही हुनेवाला देखाएर केही हुनेवाला छैन त्यस गर्दा यो मस्टो भन्ने जुन अहिले एउटा तिग्रम निस्केको छ यो तिकको विरुद्धमा जुनसुकै वर्णार समुदायका हुन् उहाँहरूले हामी ओङ्कार परिवारका व्यक्ति हौँ सनातनदेखि आएको मूल्य मान्यतालाई हामीले स्वीकार गर्नेवाला हो यो एक डेढ वर्षको बिचमा यो लगानी गरेर जबरजस्ती उठाइएको यो ब विषयवस्तु हो यो मस्टो भन्ने कुनै धर्म नै विश्व संसारमा नै छैन नेपालमा यो नयाँ प्रकट गर्नु आज मस्टो प्रकट होला भोलि अष्टो प्रकट होला पर्सि अरिष्ट प्रकट होला प निको अनिष्ट प्रकट होला यी सबैलाई मान्यता दिनुपर्ने कुनै आवश्यकता छैन र एउटा कुरा स्मरण रहोस् ज जसले पनि अहिले धर्मको प्रति यी ठुलो लगानी गरेर हामी त यो धर्मावलम्बी भनेर म यो मष्टो र अष्टो भनेर कुरा गरिरहेका छन् छातीमा हात राखेर भन्नुहोस् नेपालको मौलिक धर्म संस्कार र संस्कृतिलाई चौतर्फीबाट आक्रमण भएर धर्म परिवर्तन व्यापक गरिरहेको बेलामा तपाईँले आफूलाई धर्म भनेर धर्मभित्रको छाताभित्र एउटा नाम राखेर छिर्दै गरिरहेको अवस्थामा तपाईँले त्यसको संरक्षणको लागि के चाहिँ योगदान गर्नुभयो एकचोटि जनताको सामु बताइदिनुहोस् त यसका अभियन्ताहरू बताइदिनुहोस् त कुनै गरेछ छैन नि तपाईँ देशका विभिन्न क्षेत्रमा हुनुहुन्छ काहीँ संरक्षण गर्नको लागि अगाडि बढाइएको छ केही पनि छैन सबै विदेशी सिद्धान्तका विदेशी पार्टीका सिद्धान्तको अनुयायी लिएर फुटाउ र राज गरेको नीतिको अन्तर्गत अहिले धर्म धार्मिक साम्राज्यवाद लानको लागि यस्ता खालका अनिष्टकारी प्रपञ्च गर्नुभयो भने भगवान् पशुपतिनाथको देश हो या बढे बढे नष्ट भएर गए तब रौँको पनि हल्लिनेवाला छ ढुक्क भए हुन्छ र साधारण जनसमुदायहरूलाई पनि मेरो विनम्र अनुरोध छ यो दुनियाँ प्रकारको चक्कर नपर्नुहोस् म यो म यो समूहको म यो पन्तको भने तपाईँ ओङ्कार परिवारभित्रको व्यक्ति हो तपाईँ हिन्दू हुनुहुन्छ हिन्दू लेखाउनुहोस् यहाँ अब कस्तो प्रपञ्च गरिँदैछ त्यो हेर्न त बाँकी नै छ तपाईँ सनातन धर्मावलम्बी हो तपाईँ हिन्दू हुनुहुन्छ हिन्दू लेखाउनुहोस् बौद्ध हुनुहुन्छ बौद्ध लेख्नुहोस् किरात हुनुहुन्छ किरात लेखाउनुहोस् प्रकृति पूजक हुनुहुन्छ प्रकृति पूजक लेखाउनुहोस् अब अन्य जति पनि छन् यी आयातितहरूलाई चाहिँ यहाँ प्रमोट गरेर गर्न चाहिँ खोजेक के जरुरी नै छैन तपाईँ वास्तवमा छाती खोलेर इसाई नै हुनुहुन्छ भने इसाई लेख्नुहोस् केही आपत्तिको के विषय भएन मुस्लिम लेख्नुहोस् केही आपत्तिको विषय होइन सरकारसँग चाहिँ हाम्रो आपत्तिको विषय के हो भने यिनीहरू धर्म होइनन् पन्थ हुन्थ्यो उनीहरूले पन्थमा पन्थमा चाहिँ यिनीहरूको क्याटग पन्थको क्याटागोरीमा चाहिँ यिनीहरू पन्थमा वर्गीकरण गरियोस् भन्ने हाम्रो अनुरोध हो तर पनि अहिलेको चलन चल्ती अनुसारले अहिले अब हुइम चलिरहेको अनुसारले यदि तै पनि तपाईँ लेख्नुहुन्छ हिन्दू हुनुहुन्छ भने हिन्दू नै लेख्नुहोस् बौद्ध हुनुहुन्छ भने बौद्ध नै लेख्नुहोस् किरात हुनुहुन्छ किरात किरातै लेख्नुहोस् पूजक हुनुहुन्छ प्रकृति पूजक नै लेख्नुहोस् जैन सिख जे हुनुहुन्छ यिनीहरू पनि एउटा समूह हुन् ओङकार परिवारभित्रका समूहहरू हुन् त्यही उनीहरूले हामी जो छौँ त्यही नै लेखौँ ए नचाहिनी बनावटी गर्नु भने धोबीका कुत्ता न घरका न घाटकाको स्थिति सानो नहोस् यति नै यहाँहरू सबैलाई सर्वसाधारण सभेतदेखि लिएर सरकार समक्षलाई पनि विनम्र अनुरोध छ यस्ता विखण्डनकारी प्रवञ्चकारी विध्वंसकारी अनिष्टकारी अरिष्टकारी यस्ता व्यक्तिहरूको प्रपञ्चहरूलाई यसरी फैलिन नदिनको लागि संस्कृति मन्त्रालयको जिम्मेदारी हुन्छ नचाहिने थाल खालका संस्कृतिको विकास हुन नदिनको लागि पनि यहाँहरूले संस्कृति मन्त्रालयमा बसेर सत्ता लत्ता र भत्ता मात्रै पचाएर देश संस्कृतिको संरक्षण हुँदैन संस्कृतिको संरक्षण गर्न संस्कृतिको विषयमा जानकारी राखेर सो बारेमा पहल चहल कदमी अप्नाउनु पर्छ भन्ने सा मान्यताको साथ म रामकृष्ण उपाध्याय यहाँहरू समक्षबाट विदा चाहन्छु नारायण